नमस्कार बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू संसद विघटन विघटनपछि जे जस्तो तरङ्ग मुलुकमा देखियो जुन खालको हुंकार देखियो त्योसँगै संसद बेउताउने काम जसरी सर्वोच्च अदालतबाट भयो यति बेला पनि राजनीतिक खिचातानी कम भएको छैन यद्यपि को विभिन्न समूह बीचको प्रतिस्पर्धात्मक एकले अर्कालाई गाली गर्ने एकले अर्कालाई तथा बोल्ने यस्तो प्रवृत्तिले अब देशको राजनीति कतातर्फ जाँदैछ हामी कुन स्थितिमा छौँ त्यो हामीले सहजै मूल्याङ्कन गर्न सक्छौँ अहिलेको यो परिस्थितिमा अब सबै मिलेर सबै दललाई एउटै बिन्दुमा राखेर रा, सरकार बनाउनुपर्छ भन्ने खालको आवाज पनि उठिरहेको छ उतातर्फ वर्तमान प्रधानमन्त्री जसले अविश्वासको मत सामना गर्न तयार छु बहुमत ल्याएरै देखाउँछु भन्ने खालको अभिव्यक्ति पनि दिइरहेको अवस्था छ र अर्को महत्त्वपूर्ण कुरा के भने न्यायालयले निर्णय त दियो तर निर्वाचन आयोगले दल नफुटारिसकेको अवस्थामा र नेकपालाई एउटै बिन्दुमा राखिरहेको अवस्थामा अब संसदमा उने क्रिया में धे का जटिलता भाका प्रश्न उठी यो विषम परिस्थिति अब मूलुकतातर्फ जब को भविष्य के हो तो यो विषम परिस्थिति नेपाल को राजनीतिला कसरी लिख सक अब राजनीति में युवाओं लगने कि नलाग्ने यावत विषय में आज हमी अलग गहराईमें पुगे छलफल कर आज हमीसग नेकप का युवा नेता जिस गांव पालिक में समेत चुनाव लड़ी सकू र थुप्रै राजनीतिक उहाँले विषयवस्तुमा जानकारी राख्ने जो स्वयं आफू एउटा पत्रकारिता फिल्डबाट राजनीतिमा उदाएको युवा पनि हो हामीले भन्दाखेरि आज हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता रामप्रसाद पाण्डेय आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु रामप्रसादजी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ छ हजुरलाई हिजो तपाईँ कलमवीर पनि हो हजुर तर बिस्तारै तपाईँ राजनीतिमा होमिनु भयो हजुर राजनीतिमा होमिसकेपछि म सही बिन्दुमा सही ट्र्याकमा सही मार्गमा लागे जस्तो यहाँलाई अनुभूति हुन्छ कि हुँदैन म त्यहाँबाट सुरुवात गर्न चाहन्छु खास गरी ठिक हो खेमजी म झन्डै एक दशक मैले मिडियामा मैले सक्रिय मिडियामा सक्रिय रूपले काम गरेँ र त्यस क्रममा पनि मैले नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन युवा सङ्गठन हुँदै काम गर्दै आइरहेको थिएँ सँगसँगै लगेको थिएँ र यो बिचमा राजनीतिकलाई स्वच्छ ढङ्गले यसलाई राजनीतिकलाई एउटा निष्ठाको ढङ्गले लैजानु पर्छ र त्यसको लागि हामी युवाहरू लागेनौँ भने यो पुरानो एउटा ढर्रामा मात्र अथवा एउटा विचलित हुँदै गयो राजनीतिप्रति हेर्ने एउटा दृष्टिकोण चाहिँ नकारात्मक ढङ्गले विकास हुँदै गएको परिस्थितिमा हामी जानुपर्छ यसलाई एउटा स्वच्छ ढङ्गले एउटा राजनीतिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेर म त्यतातिर सक्रिय ढङ्गले लागेको छु र हजुरले भने जस्तै त्यता लागिरहँदा मलाई पछुतो अथवा म किन लागेछु भन्ने खालको त्यस्तो छैन र मैले बिस्तारै हामी यो समाज परिवर्तनको लागि समाजमा न्यायमूलक समाज, समाज निर्माणको लागि चाहिँ हामी युवाहरू लाग्नुपर्छ यहाँ भएका विकृत रूपहरूलाई भण्डाफोर गर्दै अथवा यसलाई हटाउँदै चिर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ यदि तपाईँहरूको नेतृत्वले सही काम गरिदिएनन् भने समाज रूपान्तरणमा राम्रो भूमिका खेलिदिएनन् भने युवा जमातले चाहेर पनि रूपान्तरण गर्ने परिस्थिति सृजना हुन्छ र यस्तो हो खेमजी सबै कुराहरू एकैचोटि छलाङ नै हान्छन् भन्ने मलाई लाग्दैन यो समाज विकास क्रम चाहिँ क्रमशः हुँदै गर्छ र यसमा खबरदारीहरू जुन विकृत रूपहरूलाई खबरदारी गर्दै गइएन र समाजलाई यो आ, जुन समाज रूपान्तरणको लागि चाहिँ अलिकति विकृत रूपहरूलाई हामीले हटाउँदै गए जान सकिएन भने त्यो सम्भव छैन र जुन राजनीतिक नेतृत्वले जुन बेइमानी गर्यो भने यहाँले भने जस्तै राजनीतिक नेतृत्वले चाहिँ हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरूलाई जुन हामीले सोचे अनुरूपका चाहिँ एकैचोटि एक लैजान सकेन भने पनि हामीले त्यसलाई चिर्दै बिस्तारै बिस्तारै चाहिँ हामी त्यसलाई दबाब दिँदै अगाडि बढायो भने त्यो सम्भव छ अब जस्तै तथा न एकले अर्कालाई गाली गर्ने साह्रै अश्लील शब्द प्रयोग गर्ने अवांछित शब्द प्रयोग गर्ने त्यस्तो खालको क्रिया नेतृत्वमा मौलाउन थाल्यो भने जसले जहाँ जसलाई भेट्यो त्यसलाई भित्तामा पुर्याइदिन्छु भन्ने खालको अभिव्यक्ति दिन थालियो भने भोलि युवाहरूले के संस्कार सिक्लान् अहिलेको पिँढीले के संस्कार सिक्लान् तपाईँ के भन्नुहुन्छ विषयमा राज गरी यस्तो छ यो विशेष गरी अहिले एउटा राजनीतिक नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले एउटा खालको जुन कानुनी रूपमा भन्दा पनि व्यावहारिक रूपमा पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा विभाजनको अवस्थामा छ र यो विभाजनको अवस्थामा पुगिसकेपछि एउटा पक्ष जसले यो संसदलाई विघटन गर्यो र संसदलाई विघटन गर्दै जाँदा करिब करिब एउटा सिङ्गो राष्ट्र नेपाली जनता नागरिक समाज सिङ्गो मिडियादेखि लिएर सम्पूर्ण एउटा विश्वले नै यो चाहिँ गलत कदम थियो भनिसकेपछि यो करिब करिब तपाईँले थाहा पनि पाइसक्नु भयो हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले थाहा पनि पाइसक्नु भएको छ यो संसद फेरि पुनर्स्थापना भइसकेपछि करिब करिब यो लिने क्रममा आत्तिने क्रममा एउटा पक्षले अब गाली रह, यो गाली ग्लौज तुच्छ आलोचना हिजो तँलाई यस्तो गर्थे उस्तो गर्थे यस्तो गरेको उस्तो गरेकोस् भन्ने खालको यी निष्कृष्ट खालका एउटा पक्ष अत्यन्त अता लिएर आफ्ना धारणाहरू राख्दै हिँडिरहेको छ यो करिब करिब यो अन्तिम अन्तिमतिर आउने क्रममा यो एउटा पक्ष अलिकति निष्कृष्ट ढङ्गले नै म त भन्छु निष्कृष्टताको प्रकाष्ठा प्रदर्शन गरिरहेको छ र त्यसको सौ त्यसको सँगसँगै अलिकति आफू संस्थापक संस्थापक पक्षले करिब करिब ती प्रश्नहरूको केही उत्तर दिने क्रममा केही छिटफुटहरू के कहिलेकाहीँ सामान्य रूपमा चाहिँ आएका होलान् यद्यपि जुन एउटा अहिलेको प्रधानमन्त्रीको पक्ष छ केपी एउटा गुट छ त्यो गुटले चाहिँ अलिकति निष्कृष्टता चाहिँ प्रदर्शन गरेको मैले ठानेको छु बरु अचम्मको कुरा के रामप्रसादजी यो गुटगत राजनीति पार्टीभित्र एउटै पार्टीमा फलानु गुट फलानु उसको झोला बोक्ने या गर्ने ऊ गर्ने पनि जुन एउटा परिपार्टी छ नि यसले पार्टीलाई एकताबद्ध गराउनभन्दा विस्फोटतिर लैजाने भूमिका खेल्दो रहेछ होइन यस्तो छ जब विचारहरू भुती हुँदै जान्छन् विचारको राजनीतिहरू कम हुँदै जान्छ र मान्छेले अन्तत व्यक्तिको पछाडि गुट बनाएर गुट बनाएर विशेष गरी एउटा वैचारिक धार भएन यो विचारको लाइन भएको भएदेखि चाहिँ लाइन सङ्घर्ष हुन्थ्यो कम्युनिस्ट पार्टीमा हुनुपर्ने चाहिँ लाइन सङ्घर्ष नै हो र त्यसमा चाहिँ कस्तो भइदियो भने अहिले पछिल्लो समय आइसकेपछि मान्छेहरूले विचारभन्दा व्यक्तिको पछि लाग्ने नाफाघाटाहरू हेर्ने यो नाफाघाटासँग आफूलाई जोडिने त्यस कारणले गर्दा कर्मश के भइदियो भने मान्छेहरूले व्यक्तिका गुट बनाएर हिँड्न थाले र जे गरे पनि सही हुने जस्तै मैले अहिले भर्खर यहाँलाई राख्न चाहन्छु कि जस्तै केपी ओली पक्षले पार्टी सिङ्गो छँदै अत्यादेश लियो अध्यादेश लियो अध्यादेशलाई चाहिँ पार्टी विभाजनको अध्यादेश ल्याउँदा पनि सही गरे केपी ओलीले सही गरे भन्ने फेरि त्यसलाई फिर्ता गर्यो त्यसलाई पनि सही गर्नुभयो केपी ओलीले भन्ने अनि त्यसपछि फेरि फेरि ल्यायो त्यो पनि सही गर्यो तपाईँ भन्नुहोस् सही त यो हुन्छ कि एकचोटि सही हुन्छ फेरि गलत हुन्छ अथवा सही र गलत त सही ल्याएको पनि सही फेरि फर्काएको पनि फिर्ता गरेको पनि सही त हुन्न नि हामी दन्धुवादी ढङ्गले विश्लेषण गर्ने कम्युनिस्ट पार्टीका मान्छेहरूले त के सही हुन्छ कि गलत हुन्छ हो गरे पनि सही फिर्ता लिए पनि सही हुन्छ र हुँदैन नि एकातिर यस्तो देखिएको छ भने अर्कोतिर विधि नीति प्रक्रिया पद्धतिमा हामी चाहिँ जानुपर्छ चा। भनेर फेरि हाम्रो जुन प्रचण्ड माधव समूहले अहिले तत्काल हाम्रो यो संस्थापन पक्षले अहिले फेरि यो ढङ्गले चाहिँ अगाडि बढाइरहेको छ र केही साथीहरू गुटमा रमाउनु भएको छ र बिस्तारै फेरि यो तपाईँले हेर्नु भएको छ के नाम साइबर के सेना के जति भनेर लेखिएको छ त्यस्तो ती ती मिडियाहरूमा रमाउने त्यहीँनिर भत् अब केही फाइदाहरू हेर्नेहरूले त्यसमा चाहिँ अतिरञ्जित गरेर त्यसलाई लगाउनु भएको छ त्यो ती, ती गुटगत मानसिकताबाट बिस्तारै कर्मश हट्दै जानुहुन्छ र हट्नुपर्छ तपाईँले यो कुरा भनिरहँदाखेरि हिजो वास्तवमा जुन चरित्र र व्यवहार केपी ओलीजीको जे थियो नि त्यो व्यवहार त जगाएरै थियो प्रचण्डजीलाई प्रचण्डको वास्तवमा व्यवहार जस्तो थियो त्यो केपिओलाई जग थियो थियो तर यस्तो विपरीत ध्रुवका मानिसहरू एउटै बिन्दुमा जोडिनु सान्दर्भिक थिएन भन्ने लाग्छ पार्टी एकता हुने क्रममा यस्तो हो म त्यसो भन्दैन मैले मान्छेहरू व्यवहार व्यवहारिक ढङ्गले पनि समयअनुसार परिवर्तन हुन्छन् सैद्धान्तिक उसलाई एउटा मेन कुरा भनेको पार्टी एकता भनेको मुख्य गरी एजेन्डा नीति विधि प्रक्रियामा एकता हुने हो र एकता हुने प्रक्रियामा हामीले जनताको जनवादलाई मुख्य बिन्दु बनाएर अगाडि बढेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा नेकपामा हामीले कार्यक्रम सिद्धान्त लाई अगाडि बढाएपछि त्यो सम्भव हुन्छ र कोही मान्छेहरूको व्यावहारिक समस्याहरू आयो भने पनि त्यो सचिन्छ भन्ने चाहिँ लाग्यो र केपी ओली कमरेडले विशेषतः बिस्तारै आफूलाई करेक्सन गर्नुहुन्छ र उहाँ एकताको पक्षधर हुनुहुन्छ भन्ने क्रममा हामी पनि हामीलाई पनि त्यस्तो लागेको हो यद्यपि उहाँले आफ्ना पुराना जुन गतिविधि पुराना जुन खालका उखान टुक्का र रा विशेष गरी राजनीतिमा अलि तिखो खालको व्यङ्ग्य आलोचना म त निष्किष्ट भन्छु त्यो खालको आलोचनालाई अगाडि बढाएर उहाँले आफ्नो पुरानो रूपलाई फेरि लैजान खोज्नुभयो फेरि पार्टीभित्र यहाँलाई धेरै कुरा यो जोड्नु पर्दैन सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिसकेको विषय हो कि करिब करिब अब पार्टीलाई आफ्नो मात्र फाइदा हुने गरी आफ्ना मान्छेलाई मात्र फाइदा हुने गरी अथवा त्यो विधि प्रक्रियामा नजोडिकन चाहिँ केपी ओली कम्प्युटर चाहिँ अगाडि बढ्न खोज्नुभयो त्यसले गर्दा एउटा विभाजनको रूप लिएर आइसक्यो र मैले यस्तो भन्नुहुन्न जस्तो के लाग्छ भने पार्टी एकता सही थियो पार्टी एकता गर्नुपर्ने थियो एउटा निश्चित एउटा विधा बीदा, उसमा विधान कार्यक्रममा गइसकेपछि एउटा निश्चित कार्यक्रम सिद्धान्तमा टेकिसकेपछि एकता गर्ने कुरा नाजात थिएन ठिक थियो तर केही अहिले केपी समूहका केही अथवा केपी कमरेडले नै अगुवाई गरेर गर लिएर गर जाँदाखेरि उहाँले चाहिँ अलिकति आ व्यक्तिगत र समूहगत चाहिँ एउटा झुन्डो गर तयार गर्ने र नीति विधि पद्धति नमान्ने प्रक्रियाले अगाडि जाँदाखेरि यो समस्या आयो तर यद्यपि यो पार्टीको एकता गल्ती थिएन र बिस्तारै यो चाहिँ ठिक भएको प्रमाणित पनि समयले गर्दै जान्छ जस्तै रामप्रसादजी यो जुन एउटा परिस्थिति सिर्जना भइरहेछ नि ओलीजीको पटक पटक अभिव्यक्ति देशको कार्यकारी पनि भन्ने अनि खुट्टा बाँधिदिने काम गर्न नदिने यस्तो परिस्थिति सिर्जना गरिदिने भन्ने खालको अभिव्यक्ति छ र प्रचण्डजीलाई कार्यकारी अध्यक्ष दिइसकेपछि पार्टी सम्हाल्ने हो र सरकारको बढी चासो लिने होइन भन्ने अभिव्यक्ति पनि छ तपाईँ के भन्नुहोस् यो विषयमा खास गरी यस्तो छ पहिलो कुरा त मैले प्रधानमन्त्री केपी ओलीलाई अब विनम्र अनुरोध गर्न चाहन्छु र एउटा कार्यकर्ता हिजोको एउटा सङ्घको कार्यकर्ता हुनुको नाताले पनि र अझै पनि विभाजित ढङ्गले नगइसकेको परिस्थितिमा मैले उहाँलाई एउटा सुझाव पनि दिन चाहन्छु वास्तवमा उहाँलाई काम गर्न दिएन भन्ने कुरा सरासर गलत हो काम उहाँ सबभन्दा आफै उहाँले आफ्नो कुराको आफै खण्डन गरिरहनु भएको छ कि केपी ओलीले भन्दै हुनुहुन्छ मैले आजसम्म इतिहासमा नभएका कामहरू गरेँ मैले सबैभन्दा राम्रो यो तिन वर्ष कार्यकालमा मैले यति धेरै काम गरेँ यसको लेखाजोखा नै हुन सक्दैन एकातिर उहाँ भन्दै हुनुहुन्छ यो गरेँ ऊ गरेँ पुराना सबै जोडजाड पारेर पनि धेरै काम गरेको उहाँले देखाउँदै हुनुहुन्छ फेरि अर्कोतिर भन्दै हुनुहुन्छ मलाई कामै गर्न दिइएन एक पहिलो कुरा त यो आपसमै यो विवादित विषय छ केपी कमरले यो बोल्नु हुन्न थियो र दोस्रो कुरा के हो भने जुन काम गर्न नदिएको भन्ने विषय एउटा मात्र छ के दिइएन भन्दा एमसिसी सदनबाट पास गर्न अक्षरस दिइएन सुधारसहित एमसिसी पास गर्नुपर्छ भनियो त्यो बाहेक सदनमा गएर अवरोध गरेका असहयोग गरेका केही गतिविधिहरू भेट्नुहुन्छ तपाईँ एउटा मिडियाकर्मीको नाताले पनि तपाईँले हेरिरहनु भएको छ विश्वासलाई ध्यान दिइरहनु भएको छ राजनीति घटाक्रम घटनाक्रमलाई हेर्नु भएको छ त्यस्तो देखिन्छ कि देखिँदैन त्यस कारणले उहाँले आफै भनेका कुरा काम गर्न दिएन भन्ने कुरा सरासर गलत हो जहाँसम्म रह्यो कार्यकारी अधिकार प्रचण्डलाई दिएको कुरा र उसले पार्टी मात्रै हेर्नु पर्थ्यो भन्ने कुरामा पहिलो कुरा कम्युनिस्ट पार्टीमा यहाँले बुझ्नु भएको छ कम्युनिस्ट पार्टी एउटा पा सरकार चाहिँ पार्टीले निर्देशित गरेर चलाउँछ कम्युनिस्ट पार्टीमा यो होइन कि सरकार गइसकेपछि जे पाइ पनि गरोस् जे मन लाग्यो त्यो गरोस् सम्पूर्ण चाहिँ उ होस् भन्ने होइन कहिलेकाहीँ कस्तो हुन्छ भने पार्टीले सरकारलाई लगाम लगाउँछ गलत क्रियाकलापको गर्न थाल्यो सरकारले चाहिँ अलिकति गलत ढङ्गले अगाडि बढ्न थाल्यो भने त्यसलाई लगाम लगाउनु जरुरी हुन्छ त्यो कम्युनिस्ट पार्टीभित्रको एउटा विधि हो प्रक्रिया हो र त्यसरी जाँदै गर्ने क्रममा उहाँलाई चाहिँ मन नपऱ्यो होला कहिले त्यस्तो गर्दै गर्दा तपाईँले तपाईँलाई थाहा छ कार्यकारी पद अध्यक्ष चाहिँ भइस भन्ने प्रचण्डलाई त्योपछि गइसकेपछि कहिले कुर्सी तान्दिने भूमिकाको ढङ्गले कम गराउने आफैले एउटा तपाईँलाई थाहा छ कार्य समिति के अरे यो थायी समिति सदस्यका निश्चित एउटा आयोग बनाएर एउटा समस्याको समाधान गर्यो भदौको घटना त्यो भदौमा त्यो घ भइसकेपछि उहाँ सहमत भएँ ल हुन्छ म जान्छु पार्टीले भने मान्छु भन्दै अगाडि गर्नुभयो तर पछि गइसकेपछि के गर्नुभयो उहाँले मैले त मान्दिनँ मैले यो किन मान्ने म केपी ओली भने केपी ओली हो अलिकति खालको यो यो खालको अराजकता यो खालको एउटा दम्भले गर्दाखेरि पार्टी यो अवस्थामा पुग्यो र यो चाहिँ कार्यकारी अधिकारको विषयमा प्रचण्डले गर्नुपर्ने सङ्गठन निर्माणका कामहरू गरिरहनु भएको हो त्यसलाई अहिले जति पनि नेताहरू आफ्नो अभिव्यक्तिबाट आलोचित छन् कि पछिल्लो समय जुन एउटा मिडियासँग दिएको प्रचण्डजीको अन्तर्वार्ता कम्फर्टेबल जुन शब्द प्रयोग गरियो त्यसलाई भारतीय पक्षसँग प्रचण्डजीको झुकाव भन्ने खालको कुरा पनि उठिरहेछ वास्तवमा अलिकति अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जेपाई त्यो शब्द बोल्न परिक्त थियो र यस्तो छ खासमा यो अहिले मैले भनिसकेँ यो साइबर सेना भनेर ओली समूहले एउटा गठन गरेका केही सीमित झुण्डहरू मलाई त घनश्यामजीकै भाषा पहिँचुले ल्यायो भने यो साइबर स्यालहरू यो जिम्मेला क्लिप कत्न के बोलेको त्यो क्लिपलाई काटिदिने उसले भन्न खोजेको कुरा नराखिदिने काटेर अहिले त इडिट सिस्टम छ नि त तपाईँलाई थाहा छ नि त यो युगमा त एडिट गर्न मिल्छ सबै कुरा गरिदिनु मिल्छ बङ्गाइदिनु मिल्छ त्यस्तो गरिसकेपछि के वा भन हो भने उहाँले भन्न खोजेको आशय के हो त उहाँले भनेको कुरा के हो त कम्प्युटर पर्सन्डहरूले भनेको कुरा के हो त त्यतातिर लागेन के भन्यो भने कम्फर्टेबल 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 इन्डियाको लागि कम्फर्टेबल मात्रै ल्यायो त्यसभन्दा अगाडिका विषयहरू यहाँले हेर्नु भएको छ सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भएको छ के भन्नुभयो भन्दा चिनमा पनि यो यहाँको सर्व एउटा दलीय सरकार अथवा यहाँको डाइजेस्टिभ सरकार एउटा निर्माण गरियो भने अथवा प्रतिगमनको विरुद्ध चाहिँ ला लागेका शक्तिहरूको एकरूपता कायम गरेर सरकार गरियो भने चिनलाई पनि सजिलो हुन्छ त्यो होइन त्यो भारतलाई पनि त्यस्तो गऱ्यो भने वार्ता छलफलबाट उत्पाटन तालले त समस्याको समाधान हुन्न नि खेमसक हुन्छ उत्पाटन तालले त समस्याको समाधान हुन्न अहिले उत्पाटन तालले त मेरो भयो यो मेरो भयो यहाँ राम राम चाहिँ यहाँ जन्मेका हुन् त्यत्तिकै मात्र हुन एउटा आधार आधारसहितको कुराहरू हुनु पऱ्यो ठिक हो कालापानीमा होइन सेना कालापानीबाट उता गइसकेपछि लिपुलेकहरूमा त्यो कुरा चाहिँ ऊहरू आयो तर मेरो कब्जा भने किताब छाप्दैमा फेरि तपाईँलाई थाहा चा, छ किताब छापेर मात्र पनि ऊ गरिरहेन फेरि वितरणसम्म पनि गरिरहेन के नक्सा त छापियो फेरि एउटा किताब पनि बनाइयो विद्यार्थीको पाठ्यक्रम अन्तर्गत किताब पनि बनाइयो जुन चाहिँ नक्सासहित तर त्यसलाई वितरणमा फेरि रोक लगाइयो त्यो उटपटाङ ताल्ने त हुँदैन नि त एउटा भलाद्मी ढङ्गले एउटा कुटनीतिक ढङ्गले त्यसलाई चाहिँ छलफल गरेर अगाडि लैजानु पर्यो यसको लागि के हुन्छ त भन्दा यहाँको सरकार एउटा व्यवस्थित सरकार स्वीकार्य सरकार सर्वस्वीकार्य सरकार भइदियो भने त्यसलाई चाहिँ सहज ढङ्गले छलफल माध्यमबाट चाहिँ समाधान गर्न सकिन्छ भन्ने आशैले कपडा अब यहाँनिर सांसद किनबेचको चाहिँ तपाईँको हो बाढिने आशा भनौँ न हामीले भन्दाखेरि अब यो परिस्थितिमा म अविश्वासको मतकै सामना गरेर म अगाडि जान्छु भन्ने केपी ओलीको अभिव्यक्ति पनि छ विधानसँग ढङ्गबाट हेर्दाखेरि विशेष गरी निर्वाचन आयोगले पनि नेकपालाई नफुटालेको अवस्था छ यस्तो परिस्थितिमा अब हुने के हो खास गरी यस्तो छ अब सांसद किनेर शक्तिको आडमा सांसद केही सांसदहरूलाई खरिद गरेर मैले चाहिँ सरकार टिकाइराख्छु भन्ने कुरा त मलाई विश्वास लाग्दैन फेरि नेपाली राजनीतिबाट उदाएका सांसदहरू मान्य आदरणीय सम्मानित सांसदहरू पक्कै पनि मलाई यति किनबेचमै लाग्नुहुन्छ र किनबेचको उसमा जोडिनुहुन्छ जस्तो मलाई लाग्दैन यद्यपि फेरि प्रधानमन्त्रीले नै पहिला कुनै कार्यक्रममा अब किनबेचको खरिद हुन्छ अब यो हाम्रो युवा के के युवा नेताले भन्दै हुनुहुन्थ्यो एकजना महेश बस्नेतले अब किनबेचको ऊ चाहिँ सुप्रक्रिया सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो अब यो किनबेच गर्नेले त्यो कुरा जाने हुन्छ मलाई त्यो लाग्छ तर किनबेच उहाँले ठाने जस्तै सजिलै ढङ्गले किनबेच हुनुहुन्छ भन्ने मलाई विश्वास छैन र फेरि अर्को कुरा के छ भने अहिले खास समस्या भनेको निर्वाचन आयोगको आयोग चाहिँ अन्यको बन्दी बन्यो खासमा यो निर्वाचन आयोगले यस्तरी राखिरहनुपर्ने जुन एउटा कानुनी ढङ्गले व्यावहारिक ढङ्गले पनि यो जायज नै उपयुक्त छैन तर के गर्यो निर्वाचन आयोगले भन्दा कहिलेकाहीँ यो तपाईँ हामी सुन्ने गर्छौँ यो सेटिङ सेटिङ भन्ने सुन्ने गर्छौँ यद्यपि यो साँच्चै कहिलेकाहीँ जाँदा यो निर्वाचन आयोगको भूमिका हेर्दा लाग्छ निर्वाच एउटा सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गराएर एउटा कठोर उसका बिचमा चाहिँ संसद पुनस्थापन गर्न सफल भयो सक्षम भयो आफ्नो न्यायालयप्रतिको विश्वास जित्न सफल भयो तर अर्कोतिर फेरि निर्वाचन आयोगले आफ्नो सबै काम कामकर्तव्य अधिकार बिर्सेर अहिले पनि यो गुमराहामा राख्न खोज्ने काम चाहिँ गरिरहेको छ यदि निर्वाचन आयोगलाई ठिक छ केपी केपिओलीको उनी हो भने पनि केपी ओलीले भने जस्तो हो भने पनि निर्णय गर्न सक्ने आँट गरोस् के निर्वाचन आयोगले निर्वाचन ल केपिओलीलाई वैधानिकता दिन चाहछ उसले भने पनि आँट गरोस् तर अस्ति मात्र एउटा पहिला केही दिन पहिला मात्र चार सय एकचालिस जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको आधार भनेको चार सय एकचालिस केन्द्रीय सदस्यको आधारमा हुन्छ र चार सय एकचालिस केन्द्रीय सदस्यमा जता धेरै हुनुहुन्छ आजसम्मको ट्रेन विधि प्रक्रिया नै त्यही हो बहुमतको आधारमा निर्णय गर्ने र त्यो आधारमा चाहिँ मलाई लाग्छ हिजो मात्रै पनि पूर्व निर्वाचन आयुक्तहरूले पाँचैजना पूर्व निर्वाचन आयुक्त सत्तालिस साल पछिका पूर्वा पूर्व निर्वाचन आयुक्तहरू सत्तालिस अडचालिस साल पछिका निर्वाचन आयुक्तहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ यो निर्वाचन आयोगलाई यस्तो नबनाऊ होइन अनिर्णयको बन्दी नबनाऊ यो असुफल भयो असक्षम भयो भनेर जुन दबाव स्वरूप हिजो एउटा विज्ञप्ति पनि उहाँहरूले फाल्नु भएको छ र त्यसले गर्दाखेरि पनि अब करिब निर्वाचन आयोगले पनि एक दुई दिनमै यसको फैसला गर्छ र यो चार सय एकचालिसलाई आधार मानेर झन्डै तिन सयको आरारीमा रहेको प्रचण्ड माधव माधवसम्मसित रहेको केन्द्रीय सदस्यहरूको आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो संसद अधिवेशन त तेइस गतिबाट सुरुवात हुँदैछ फेरि हो तेइस गतिबाट सुरु हुँदैछ के छ यो परिस्थितिमा अब पार्टी फुट्ने नै भएन पार्टी त अब तपाईँले भन्दा व्यावहारिक ढङ्गले पार्टी फुटिसक्यो अब हामी कानुनी दायरा निर्वाचन आयोगले अड्गाएको विषयमा मात्रै चाहिँ रहेछौँ खासमा व्यावहारिक ढङ्गले के, के पी पी ले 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 गरे भने पार्टी फेरि मिल्न सक्ला केपी ओलीले गरेका गल्तीहरू स्वीकार्ने मैले गल्ती गरेँ भन्ने क्षमायाचना गर्ने पार्टीभित्र गएर लिखित रूपमा चाहिँ आत्मालोचना गर्ने अनि केपी ओलीले गएर नैतिकताको आधारमा यी राजिनामा दिने तत्कालै यो पछि गएर त्यहाँ अविश्वास प्रस्ताव लिएर राइनामा दिएर पार्टी एकता केबी ओलीसित हुँदैन त्यहाँका साथीहरू यता चाहिँ प्रचण्ड माधवसँगसित आउनुहुन्छ आउनुपर्छ उहाँहरू पनि त्यहाँ उकुस मुकुस भएर बस्नु भएको छ के खेमजी त्यहाँनिर साथीहरू जति पनि तपाईँलाई थाहा छ नि त त्यो संसद विघटनको प्रस्ताव लिएर राष्ट्रपति समक्ष जाँदै गर्दा अहिलेको मन्त्रीमण्डलमा भएका केही मन्त्रीज्यूहरूले भने यो यस्तो गर्दा राम्रो हुँदै यो नगरौँ भन्दै गर्दा हठातमा केपिओली लको कुरामा त त्यहाँ उकुस मुसमा बस्नुभयो नि केही मन्त्रीज्यूहरूको त अवस्था त्यही हो अहिले पनि भन्दै हुनुहुन्छ सुभाष नेमाङले त अहिले पहिला भन्दै हुनुहुन्थ्यो यो चाहिँ इन्टरभ्यू के तपाईँले हेर्नुभयो एउटा क्लिप पनि हेर्नुभयो पहिला साल यो विघटन नहुँदै होइन यो विघटन गर्नु गलत हो भनेर भन्दै हुनुहुन्थ्यो पछि मलाई प्रधानमन्त्रीको विश्वास छ भन्नुभयो उहाँले यो सही छ भन्नु भयो सक्नु यस्तै गरेर केही जिम्मेवार कमरेडहरू त्यहाँभित्रका पनि मन्त्रीज्यूहरू करिब यो चाहिँ उसमा जानुपर्छ अब आउनुपर्छ भन्नेमा उहाँहरू हुनुहुन्छ र उहाँहरू मिलाउने ढङ्गले भन्दा पनि अब उहाँ हार्न नसकेको भन्छ एउटा शुद्ध भाषा भन्दा उहाँहरूले केपीओलीलाई छोड्न नसकेको मनले नमानेको मन यता ज्यान उता भएर बस्नु भएको छ उहाँ निश्चित ढिलचाँडा आउनुहुन्छ भने यो हटको अन्त्य भएन भने पार्टी फुट्छ पार्टी त हटको अन्त्य भएन आजसम्मको उसमा हेर्दा उहाँले नैतिकताको आधारमा पनि थोरै नैतिकता बचेको हो के केपिओलीमा भने उहाँले नैतिकताको आधारमा संसद पुनर्स्थापना भइसकेपछि उहाँले राजिनामा दिनुपर्थ्यो आजसम्मका घटनाक्रम इतिहासहरूले त्यो देखाउँछ र फेरि राजीनामा पनि नदिइकन फेरि गएर हड त्याग त यो मैले त भन्छु यो बाल बालहड जस्तो क्या यो हुन्छ हुन्छ भने गुमराहमा राख्ने क्या के। केही जिम्मेवार केन्द्रीय कमिटीका साथीहरू पनि कस्तो गुमरामा आउनुहुन्छ होइन सेटिङ मिलाइसकेका छ ओलीले त्यही भएर नयाँ त्यो कि नयाँ त्यो अहिले जाने होइन जिम्मेवार नेताहरूले से सेटिङ मिलाइसकेका छ यो पुनस्थापना हुँदा पहिला धेरै चिचार बनाउँथ्यो उहाँहरू सेटिङ मिल्यो वरे तर सम्मानित अदालतले यो सेटिङ हुन्न भन्ने कुरा देखाइदियो अब निर्वाचन आयोगमा अहिले फेरि भनिरहनु भएको छ निर्वाचन आयोगमा सेटिङ मिल्याएको छ पार्टी हामीले आधिकारिकता पाउँछौँ अहिले तपाईँ जिम्मेवार केन्द्रीय सदस्य नै त्यो पक्षका साथीहरूलाई लिएर सोध्नुभयो भने होइन यो हुन्छ हन्ड्रेड पर्सेन्ट हुन्छ भन्नुहुन्छ तल कार्यकर्ता लेभलमा त सेटिङ मिल्यो भने छ्याप छ्यापछ्याप्ती नै छ अब त्यसरी चाहिँ छ र अहिले पनि के सोचिरहनु भएको छ भने यो सरकार फेरि पनि बच्छ हाम्रै नेतृत्वमा हुन्छ नआत्तिनोस् भन्ने अहिलेको अन्तिम उसमा चाहिँ छ यो तेइस गते चौबिस गतेसम्मको लागि मात्र जब अविश्वास प्रस्ताव जान्छ र फेरि पनि यो केपी ओलीको जुन असंवैधानिक असंवैधानिक कदमको विरुद्धमा जुन राजनीतिक दलहरू फिल्डमा आए खबरदारी गर्न आए नेपाल कन्फ नेकपा सहित जुन सम्भव नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू सडकमा आए र त्यो उसले पनि प्रश्न छ कि उहाँहरूले फेरि त्यही हिजोको प्रतिगमनको विरुद्धमा फेरि केपीहरूलाई सपोर्ट गरेर फेरि त्यसैलाई भोट हाल त्यसै अविश्वास प्रस्तावको पक्षमा चाहिँ गरेर भोट हालेर चाहिँ अगाडि बढ्नुहुन्छ विपक्षीमा भन्ने चाहिँ लाग्दैन एउटा विडम्बना भयो कि रामप्रसादजी वास्तवमा यिनै अनुहारहरू पुनस्थापनापछि चाहे माधव नेपाल प्रधानमन्त्री बनुन् चाहे प्रचण्डजी प्रधानमन्त्री हुनु हुन् अथवा चाहे देउबा हुन् जो भए पनि यिनीहरूको व्यवहार आनी बानी त आम नागरिकले बुझेका छन् नि त हामीले वास्तवमा व्यक्ति फेर्ने मात्र काम हुन्छ अहिले यति बेला हेर्दाखेरि तर देशको जुन अवस्था हो जुन एउटा चाहिँ तपाईँ विकराल परिस्थितिमा हामी रहेका छौँ त्यो त जिउको त्यो रहने भयो नि त है यस्तो छ खासमा मलाई लाग्ने कुरा म एउटा युवा हुनुको नाताले पनि नेतृत्व चाहिँ कर्मश युवातिर केन्द्रित गर्नुपर्छ भन्ने मेरो एउटा माग रहँदै गर्दा मैले एउटा भन्दै गर्दा नेतृत्व तहसम्म पनि कहिलेकाहीँ कुराहरूको उठान गर्दै गर्दा हामी नेतृत्व तहलाई पनि यो भन्दै गर्छौँ कि युवालाई अलिकति प्रायोरिटी दिँदै नेतृत्वलाई अगाडि बढौँ जिम्मेवार कमरेडहरू अब ज्येष्ठ कमरेडहरू अलिक सल्लाहकारको रूपमा बसौँ यसरी पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर त हामी भन्ने छौँ एकदमै के छ भने मैले मलाई देख्दा मैले अहिले युवा प्रौढ र वृद्धाहरूको भनौँ ज्येष्ठ कमरेडहरूको फ्युजनबाट नै यो मुलुकलाई सञ्चालन गर्न सकिन्छ यो मुलुकलाई अगाडि बढाउन सकिन्छ तर के छ भने युवाहरूको कुराको सुनवाई अलिक बेसी हुनु पऱ्यो तपाईँले भने जस्तो केही जस्तै त्यो भनौँ मैले यो अपमान गर्नुहुन्न जस्तो लाग्छ जे जुन ज्येष्ठ कमरेडहरू कमरेड प्रचण्ड कमरेड माधव नेपाल इभन अरू पनि शेरबहादुरजीहरू केपीजीहरू अथवा जहाँ जहाँ जो जो हुनुहुन्छ उहाँहरूको त्यागै होइन उहाँहरूले जान्नुभएकै छैन भन्ने होइन तर कस्तो भने एउटा दल दलमा कतै फँसेको हो कि दल दलमा बढी फस्नुभयो कि तपाईँहरू भन्ने चाहिँ हामीले बेला बेलामा सुझाव पनि दिने गर्छौँ र मेरो पार्टीमा मैले ती कुराहरू विशेष गरी राख्ने पनि गर्छु तर हामी बडो विडम्बना छ कम्युनिस्टको चरित्रमा रहन सकेनौँ कम्युनिस्ट सिद्धान्त र पद्धतिबाट चल्न सकेनौँ हिजो वास्तवमा चप्पल लाउनेहरू आज मर्सिडिज चढ्छन् हिजो झुपडीमा बस्नेहरू आज गगनचुम्बी महलमा बस्छन् हामी कम्युनिस्ट त रहन सकेनौँ नि खास गरी अब वर्गीय समाजलाई सहयोग गर्ने विपन्न वर्गलाई सहयोग गर्ने आज रोल्पा रुकुम लगायत थुप्रै ठाउँमा त्यो अपाङ्गता भएका नागरिकहरू जुन द्वन्द्वको घाउ अझै मेटिएको छैन यस्तो परिस्थितिमा हामी वास्तवमा वैयक्तिक स्वार्थमा केन्द्रित छौँ तर जन जनगत स्वार्थमा हामी रहन सकेनौँ कि रामप्रसादजी यो बडो समस्या कुरा अब तपाईँले भनेको केही कुरा ठिक छ मैले केही कुरालाई यो ठिक हो मैले सम्मान पनि गर्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी र विशेष गरी कम्युनिस्ट पार्टी भनौँ मैले कम्युनिस्ट पार्टीमा निष्ठा आदर्श जुन गतिमा हुनुपर्थ्यो जुन तहसम्म हुनुपर्थ्यो त्यो चाहिँ नभएको कुरालाई स्विकार्नुपर्छ तर खासमा के छ भने जस्तै हजुरले भन्नु जस्तै एउटा मलमा बस्ने अहिले ठुला म जुन गाडीहरू चढ्ने यो प्रक्रियामा अगाडि बढ्दै गर्दा यो चाहिँ नि कम्युनिस्ट पार्टीको एउटा आदर्श हरायो कि भन्ने कुरा स्वाभाविक हुँदै गर्दा मैले फेरि के भन्छु भने अब यो करिब करिब हाम्रो वर्ग समाज हाम्रो समाजको वर्ग चाहिँ बिस्तार बिस्तारै कर्मश परिवर्तन पनि हुँदै गएको छ चेन्ज पनि हुँदै गएको छ र यो के गर्नु पऱ्यो भने जुन एउटा एज ए प्रधानमन्त्री एज ए पार्टी अध्यक्षलाई गाडी नचढेरै पुग्ने भन्ने पनि हुँदैन बस्नुपर्ने अलिकति ठुलो घर अलि फराकिलो घर गर कार्यकर्ता आउँदाखेरि भने भेटघाटको लागि अथवा कुटनीतिक नियोगका मान्छेहरू आउँदा त्यो गर्दाखेरि अलि बसाइको डङ्गल त त्यो चाहिन्छ हुनुपर्छ तर यद्यपि यो के कसरी हुनुहुन्न भन्दा पिटिकै तपाईँले भने जस्तै रुकुम रोल्पाका मात्र नभएर सिङ्गु देश देशका जति पनि विपन्न जुन एउटा न्यून आय भएका बिचरा गरिबहरू होइन एउटा त्यो वर्ग छ जुन खान नपाएर छटपटाइरहेको वर्ग त्यो वर्गलाई नहेरिकन अहिले चाहिँ अलिसानी महलहरू र ती गाडीहरूमा चढ्ने कुरा कता कता नमिलेको जस्तो चाहिँ देखिन्छ अब वास्तवमा एउटा यस्तो परिस्थितिमा हामी आइसकेका छौँ मुलुक कतातर्फ जान्छ भन्ने एउटा महत्त्वपूर्ण बिन्दु पनि छ यति बेला कैयौँ युवाहरू रोजगारीको लागि वास्तवमा खाडी जानुपर्ने बाध्यता छ हामी देखिरहेछौँ जब कोरोना महामारीको बिचमा केही गरम लगाउने देश फर्के फेरि त्यही चाहिँ तपाईँको नाका भएर उनीहरू फर्केका उदाहरणहरू पनि हामीसँग छन् अबको सरकार अब, अब बन्ने सरकारले यद्यपि उहाँले निरन्तरता पाउनु होला या नपाउनु होला जसले अब भूमिका खेल्छ नि के गर्नुपर्छ खास गरी नेपालमा यसो छ मुख्य गरिकन अहिले मेन समस्या भनेको हाम्रो नेपाल एउटा रेमिटेन्समा मात्रै बाँचेको यथार्थ हो रेमिटेन्सको आधारमा नेपाल चाहिँ रन भएको छ अब यसलाई चाहिँ रोक्नलाई विशेष गरी अब झन्डै मैले एउटा सुच ऊ हेरेका थिएँ सूचना हेरेका थिएँ त्यसमा चाहिँ के भनिएको थियो भने झन्डै हामीले खाने पिउने बस्ने लगायतका सामग्रीहरूको लागि भने झन्डै चार खरब पैसा हामी विदेश निर्यात हुँदोरहेछ बाहिर जाँदो रहेछ रहे अब यसरी चार खरब झन्डै पैसा खाने खानीबस्ने उत्पादनसँग जोडिएका विषय दुध दही होइन तरकारी चामल लगायतका यी चिजहरूमा पनि झन्डै चार खरब पैसा चाहिँ बाहिरिनु भनेको यो दुर्भाग्य हो हामी कृषि प्रधान देश नेपाल भन्दै गर्दा र हामी उत्पादनसँग जोडिने विषयमा यो हामीले पहिल्यैदेखि उठाउँदै आएको विषय पनि यही हो कि विशेष गरी नेपालको युवाहरूलाई उत्पादनसँग जोड्ने र उत्पाद उत्पादकत्वको वृद्धि गर्ने र त्यो विदेश पलायन हुनबाट रोक्ने यो चाहिँ नै अहिलेको मुख्य समस्याको समाधान हो हिजो यु जुन युवाहरूको जुन वैदेशिक उहरू छ बाध्यता छ उहाँहरू बाहिर बस्नु बाध्य हुनु भएको छ यसलाई बिस्तारै चाहिँ यहाँको उत्पादनसँग जोडिएर उद्योग कल कारखानादेखि लिएर सामान्य भनौँ न एउटा गाई एउटा तपाईँलाई थाहा छ मासुकै मात्रै हाम्रो आयात झन्डै बिस अरब हुने गर्थ्यो दुई तिन वर्ष पहिलाको डाटामा अहिले दस बाह्र अरब कति छ जस्तो लाग्छ मलाई यसरी एउटा मासु जन्ने चिजहरूको मात्रै पनि उत्पादन रोक्न सकिन्छ दस बिस अरब झन्डै पन्ध्र बिस अरब पैसा त नेपालमै रहन्छ त्यो उत्पादन उत्पादन कसरी बढाउने भन्दा त्यही युवाहरू परिचालन गर्ने युवाहरूलाई रोजगारमुखी बनाउने त्यो रोजगार बना नीति नलिँदासम्म हामी चाहिँ फेरि पनि अपराधी नै अथवा जस विदेशतिर भाग्नुपर्ने झोला बोकेर हिँड्नुपर्ने र आफ्ना जान केटाटी पाल्ने नाममा सधैँ चाहिँ आफ्नो एउटा जीवन बाह्य उसमा चाहिँ बिताउनु पर्ने चाहिँ बाध्यता हुन्छ यसको लागि अब बन्ने सरकारले hmm. अत्यन्तै गहन ढङ्गले अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ यसलाई आयोजनाहरू उ बनाउने योजनाहरू निर्माण गर्ने आयोजनाको विकास गर्ने गर्नुपर्छ र त्यो नगरेसम्म चाहिँ नेपालको आर्थिक वृद्धि र नेपालको उन्नति चाहिँ सम्भव छैन त्यो युवाहरूको के छ तपाईँ जब सरकार गठन होला आफ्नो प्रक्रियाबाट देशमा शान्ति होला जस्तो लाग्छ अबको परिस्थितिमा जुन खालको एउटा एक्लै अर्कालाई गाली गर्ने कटाक्ष गर्ने कहीँ कार्यक्रम गर्दा सभा बिथोल्ने यस्तो परिपाटीबाट मौलाइसकेको छ संस्कार यस्तो छ यो खासमा मलाई लाग्छ आज भर्खर मात्र मैले यहीँ समाचार हेरेको थिएँ जुन एउटा शक्ति जुन विप्लवजीले बाहिर नेतृत्व गरेर नेकपा माओवादी जुन एउटा नेपाल कम्युनिस्ट पार्टीको नाममा एउटा माओवादी शक्तिलाई एउटा एकीकृत गरेर एउटा बाहिरबाट जुन एउटा पार्टी चलाइरहनु भएको थियो भूमिगत पार्टी र त्यो भूमिगत पार्टीसँग अहिले आएर आज मात्र भर्खर मात्र आ, प्रधानमन्त्री अथवा जस एउटा सरकारको एउटा उसमा दुई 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 सदस्य चार सदस्यीय एउटा समितिले एउटा निर्णय गरेर अब हामी पनि शान्ति प्रक्रियामा आयौँ भन्ने खालको चाहिँ घोषणा गर्नुभएको छ भन्ने भर्खर सूचना प्राप्त छ होइन यो के के बुधामा तिन बुधा भन्ने छ मैले राम्रोसँग हेर्नु पनि पाएको छैन भर्खरको मात्र विषय भएको कारणले र खासमा अब अशान्ति हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन किनकि एउटा शक्ति थियो जुन बाहिर रहेर जुन भूमिगत अवस्थामा बसेर उसले चाहिँ यो देशका घटनाक्रम अथवा यो व्यवस्था विरुद्धमा चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउँथ्यो त्यो शक्ति पनि मूलधारमा आइसकेपछि अब अशान्ति हुन्छ भन्ने मलाई लाग्दैन जहाँसम्म सभा बितोल्ने गाली गलौजका कुराहरू त यो आवेशका कुराहरू यो आफूलाई कन्ट्रोल गर्न नसकेका कुराहरू कमसेकम नेतृत्वले आफ्नो मेरो आफ्नो म के हो भन्ने पहिचान गर्न नसकेको उपज चाहिँ यो भएका हुन् यिनी गतिविधिहरू बिस्तारै साम्य हुन्छन् र जब तेइस चौबिस गतेपछि जुन यो सरकारले यही महिनाभित्र औपचारिक ढङ्गले यो सरकार विदा हुन्छ त्यसपछि यो सरकार विदायी भइसकेपछि नयाँ खालको वातावरण नयाँ खालको सोच नयाँ सरकार निर्माण हुन्छ र शान्ति प्रक्रियामा गइहाल्छ एकछिन छटपटाट हुने कुरा आशा गरौँ एकदम एकदमै अन्त्यमा छौँ बुद्ध सम्बन्ध टेलिभिजन मार्फत तपाईँ एउटा युवाहरूको नेतृत्व पनि हो किनकि राजनीति राज्य सञ्चालन राज गर्ने नीति भन्ने हामी बुझ्छौँ तर अहिलेको परिस्थिति देख्दा धेरै युवाहरूलाई वितृष्णा छ यो परिस्थितिप्रति यो यो पद्धतिप्रति तपाईँ अन्त्यमा के भन्नुहुन्छ निचोडमा बुद्ध टेलिभिजन मार्फत मैले सबै युवा साथीहरूलाई मैले यो अनुरोध गर्न चाहन्छु यो राजनीति आफैमा यो आ, हामी जुन वि वितृष्णित हुन्छौँ त्यस्तो अवस्था आफैमा सिर्जना भएको होइन केही पात्र विशेषले गर्दाखेरि यसप्रति हेर्ने दृष्टिकोण केही पार्टी विशेषका भूमिकाहरूले गर्दाखेरि हामी यो परिस्थितिमा छौँ र सम्पूर्ण युवा साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु निवेदन गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि हामी युवाहरू यदि यो यस्तै हो भनेर यो राजनीति यस्तै हो राजनीतिमा जे पनि हुन्छ भनेर मात्रै लाग्यौँ भने साँचो अर्थमा नेपालमा यो विकृत रूप बढ्दै जान्छ त्यस कारणले यसलाई खबरदारी गर्दै यी विकृत रूपहरूको खबरदारी गर्दै सम्पूर्ण युवा शक्तिहरू युवा साथीहरू यसको खबरदारी गर्दै तपाईँ हामी हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ यो विकृतिहरूको रूपलाई चाहिँ चिरफार गर्दै राजनीतिलाई स्वच्छ बनाउनको लागि तपाईँ हामी लाग्नुपर्छ र यसैमा नेपालको भविष्य छ तपाईँ हाम्रो भविष्य छ भन्ने मैले यहाँ साथीहरूलाई निवेदन गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद खेमजी मलाई यो बुद्धराज कार्यक्रममा लिएर यो बुद्ध टेलिभिजनको बुद्धराज कार्यक्रममा लिएर तपाईँले जुन केही शब्दहरू राख्न दिनुभयो र रा जति पनि मलाई हेरेर मेरा विचारहरू सुन्ने सम्पूर्ण न्यायप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई र यो बुद्ध टेलिभिजनलाई विशेष गरी खेमजीलाई विशेष धन्यवाद दिन चाहन्छु आधारित दर्शक महानुभाव अहिलेको नेकपाको राजनीति अहिलेको देशको परिस्थितिमा युवाहरूको दृष्टिकोण युवाहरूको भनाइ के हो त यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामीले उठायौँ आज हामीसँग हुनुहुन्थ्यो नेकपाका युवा नेता रामप्रसाद पाण्डेय उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार